ना देखी न्या घाव लागता मलम कहा लावण्या, मलम कहा लावण्या, ना देखी न्या घाव लागता मलम कहा लावण्या, मलम कहा लावण्या, पीड़ा बुकी कसरी हो खुशी का गीत गाउन्या। संस्कृतले चाहिँ तपाईँको जिन्दगीमा ल्याएको एउटा परिवर्तन चाहिँ के हो, तपाईँ आफैले फिल गर्नुभएको चाहिँ? अब संस्कृतकै पढ्नको लागि देशैभरि फेरियो, ओके, एउटा चिज चाहिँ पहिलो कुरा देशै फेरियो, देशै आहा फेरियो, आहा एउटा चाहिँ बोल्ने तरिका फेरियो। अब आहा जटाटवी गलज्वल प्रवाह पावित स्थले गले वलम्ब्य लम्बिताम् भुजङ्ग तुङ्ग मालिका डमड्डमड्डमड्डमण्णिनादमड्डमर्वयं चकार चन्द ताण्डव तनोतु न शिव शिवम्। कस्तो पाउनु भयो चेवाङ सर? काम हुनुहुन्छ सर, केही अब ओके, काम। काम खालको हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ चेवाङ सर चाहिँ। ओके, आइडल मान्ने त नेपालको मात्रै हुँदैन, अब अरू देशहरू पनि। मैले चाहिँ उहाँहरूभन्दा नि सबैभन्दा ठुलो आइडल मान्ने चाहिँ मान्ने चाहिँ इन्डियाबाट को लता हुनुहुन्छ? मङ्गेशकरज्यू ओ सबैभन्दा मान्ने चाहिँ उहाँ। यहाँ चाहिँ अब छिमेकीहरू सबै चिनेको हुन्छ, अब चाडपर्वहरू मनाउँदाखेरि रमाइलो हुन्छ, आहा, अब केही भयो भने सबैले हेल्प गर्ने त्यस्तो हुन्छ। एकजुट अब हुने। त्यहाँ त अब चिनेको छ भने मात्रै हुन्छ कि अब आफ्नै घर त हुन्न, अब आहा, कि किनेको हुन्छ कि रेन्टमा हुन्छ त्यहाँ। त्यही भएर त्यहाँ वरिपरि बस्ने मान्छेहरू चाहिँ हाम्रो चाहिँ त्यस्तो यहाँको जस्तो फेरि हुँदैन। कम्युनिकेसन सूत्रटी भएर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा रिसाल छु तपाईँको साथमा, र मेरो साथमा आज भोइस अफ केयर सिजन 3 आचल बस्यालजी हुनुहुन्छ, जो चाहिँ सेमी फाइनलसम्म पुग्न सफल हुनुभएको छ। तर उहाँको चर्चा चाहिँ विजेताभन्दा कम छैन। सो अहिलेको क्रममा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आचलजी। थ्याङ्क यू। ओके, मैले जस्तो कि भने होइन, सेमी फाइनलसम्म पुग्न सफल हुनुभयो, यो पनि हजुर ठुलो कुरा होइन, फाइनल हजुर भन्दा उयो, तर पनि तपाईँको चर्चा चाहिँ विजेता भइसकेको, क्या एउटा विनरको जस्तो चर्चा छ होइन, कसरी लिइराख्नु भएको छ यो कुरालाई? राम्रै लागिरहेको छ। आहा, अब सेमी फाइनलसम्म चाहिँ पुगेर राम्रै भयो जस्तो लागेको छ, किनभने धेरैजनाले मलाई चिन्न चिन्नुहुन्छ। सक्नुभयो, र अब ब्लाइन्ड ब्याटल मैले आफ्नै स्वरले केही कारण मैले पास गरेको हो, र लाइभ सोज पनि सेमी फाइनलसम्म पुऱ्याइदिनु भएकोमा दर्शकहरूलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। ओके, जस्तो कि अब थ्याङ्क यू भनिरहँदाखेरि चाहिँ होइन, थ्याङ्क यू भन्नलाई छुट्याउने नहुने नाम यो भोइसमा तपाईँ आइरहँदाखेरि, अहिलेसम्मको यति धेरै यात्रा तय गर्नुभयो होइन, अब मजाले तपाईँले चाहिँ अब थ्याङ्क यू भन्न पाउनुभयो क्या सबैजनालाई, किनकि यहाँसम्म आउन त एकजनाको मात्र हात छैन नि त तपाईँलाई, यहाँसम्म ल्याउन धेरैजनाले सपोर्ट गर्नुभएको छ, त्यो मध्ये को कसलाई चाहिँ विशेष धन्यवाद दिन चाहनुहुन्छ? 5 तपाईँले अहिले पाउनुभयो। पाँचजना आहा, अब टिमलाई, अब पाँचजना ओ वाव, टिम अब अनि एकजना, एउटा चाहिँ टिम, टिम, एउटा टिमै भयो। ओके, एउटा चाहिँ बाबा बाबालाई, आहा, छेवाङ सरलाई, ओके, अब परिवार सबैलाई, र मेरो गुरुलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु। ओके, दर्शकलाई अघि भनिएको थियो होइन, दर्शकलाई दर्शकलाई भनिसक्नु भएको थियो, सो पुगिसकेको छ होइन। जस्तै अब फर्स्टमा आउँदाखेरि होइन, अब तपाईँ नेपाल, अब अस्ट्रेलिया बस्ने मान्छे, जन्मेकै अस्ट्रेलियामा हुनुहुँदो रहेछ, 2 अगाडि नेपाल आउनुभयो, संस्कृत भाषा सिकाउन ल्याउनु भएको रहेछ, त्यो तपाईँको पनि इच्छा थियो, बाबा म संस्कृत सिक्छु भन्नुभएको थियो र ल्याउनु भयो कि जबरजस्ती बाबाले उठाएर ल्याउनु भएको थियो कि तपाईँलाई हामी थोरै फ्ल्यासब्याकमा जाउँ न? सुरुमा त्यस्तो त थाहा नै थिएन कि कसरी सिक्नुहुन्छ भनेर, सुरुमा बाबाले भन्नुभएको अब ठिकै छ जाउँ भने, अब आयो, आएपछि त अब सिक्दै जाँदाखेरि बल्ल बुझेँ अब यस्तो हुँदो रहेछ भनेर, अनि बल्ल थाहा पाएको किन ल्याउनु आएको भनेर। सुरुमा एकदम केही पनि थाहा थिएन, होइन ब्लाइन्ड अडिसन जस्तै भएको होइन रहेछ। त्यस्तो त होइन, थोरै थोरै त भनिहाल्नुहुन्छ यस्तो सिक्नुपर्छ भनेर, तर सुरुमै आउनु मन थिएन त्यति, अब सानै थिएँ म, 8 मात्रै थिएँ त्यतिखेर, त्यसैले त्यो आउनु मन थिएन त्यति, तर अहिले चाहिँ ठिकै लाग्छ। अहिले अब ठिकै चाहिँ लाग्छ, बाबाले नल्याउनु भएको थियो भने चाहिँ रिग्रेट हुन्थ्यो कि हुँदैन थियो? बाबाले नल्याउनु भएको भए संस्कृत बाहेक अरू भए नि धेरै चिजहरू सिक्न पाउँथिनँ, भोइसमा जाने अवसर पनि पाउँथिनँ मैले, त्यसै
राम्रै लाग्छ. ओके, बाबाले त संस्कृत सिकाउन ल्याउनु भएको, छोरी त भोइसमा पुग्नु भयो, कसरी पुग्नु भयो? त्यहाँ पनि बाबाले उठारै लानुभयो कि होइन छोरी जानुपर्छ भनेर, कि तपाईँ आफैले बाबा यसमा चाहिँ मलाई पुर्याउनै पर्छ भन्नुभयो कि कसरी भयो यो यात्रा सुनाउन? मैले चाहिँ पहिला अस्ट्रेलियामा हुँदाखेरि थोरै थोरै यहाँ आएपछि चाहिँ अझै धेरै हेर्थेँ यस्तो सोहरू. त्यसपछि अब सिजन फाइभ, त्यो भोइसको सिजन फाइभ फिनिस भएपछि सिजन किड्सको सिजन थ्रीको चाहिँ डिजिटल अडिसन खोलेपछि मम्मीले पहिला देख्नु भएको, मम्मीले चाहिँ भन्नुभएको त्यहाँ जानुपर्छ भनेर. सुरुमा त्यहाँ पनि जानु त्यति इच्छा लागेको चाहिँ थिएन हो, तर पछि अब पहिला डिजिटल अडिसन अनि ब्लाइन्ड अडिसनहरू पार भएपछि चाहिँ अझै अगाडि जानुपर्छ जस्तो लाग्यो. त्यही भएर अहिले फाइनल सेमी फाइनलसम्म चाहिँ आइपुगेँ. ओके, ब्लाइन्ड अडिसनमा अब इतिहासमै होइन, अघि पनि कुरा भइरहेको थियो, त्यति छोटो समयमा चारजना कोचलाई नै ट्रन गराउन सक्ने व्यक्ति तपाईँ कस्तो हुँदो रहेछ यो सुन्दा चाहिँ? राम्रै लाग्छ. अब मलाई नि स्टेजमा जाँदा त डर लागिरहेको थियो, अब तर गाउने बित्तिकै फर्केर चाहिँ लाइक अरू गीतहरू त्यो पछाडिको भाग चाहिँ गाउँदा ढुक्क भएर गाउन चाहिँ सजिलो भयो. अरू अरू अब कोचहरू लास्टमा घुम्दाखेरि अरू गीतहरू बिचको बिग्रिन सक्छ डरले, तर मेरो चाहिँ त्यस्तो नफर्किनु भएन. होला कि भन्ने डर हजुर, हुन्छ, तर फेरि मलाई चाहिँ फर्किँदा त्यस्तो पनि त भएन. धेरै कन्फिडेन्ट आउँछ नि त, धेरै हजुर, एक्साइटमेन्टले बिग्रिन सक्छ भन्ने हुन्छ, त्यो एक्साइटमेन्टलाई कसरी कन्ट्रोल गर्नुभयो अनि? त्यस्तो गाउँदा चाहिँ मलाई त्यस्तो भएन, तर त्यो म्युजिक ब्रेक हुन्छ त्यतिखेर चाहिँ लामो सास फेरेको पनि देखिन्छ भिडियोमा. ओके, त्यतिखेर चाहिँ खुसी चाहिँ धेरै लागेको थियो, किनभने जब म्युजिक ब्रेक थियो त्यति बेलासम्म चाहिँ चारैजना फर्किसक्नु भएको थियो. अरू पछाडिको गीत त्यो अरू वर्षहरू गाउँदा चाहिँ ढुक्क भएर गाउन चाहिँ सजिलो भयो, त्यसैले अब चारैजना घुम्नुमै सफल हुनुभयो. ओके, अब एउटा गीत पनि सुनौ आजकलको, किनकि ब्लाइन्डमा नै कस्तो राम्रो गाउनु भएको थियो, ब्लाइन्डदेखि नै हामीलाई थाहा छ, अब ब्लाइन्डमै गाएको अथवा अरू कुनै जुन भए पनि एउटा गीत सुनौ न है अहिले। लाइनमै काको ओके हुन्छ। नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने, मलम कहाँ लाउने. नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने, मलम कहाँ लाउने. पीडा बोकी कसरी हो खुसीका गीत गाउने, पीडा बोकी कसरी हो खुसीका गीत गाउने. जति भिडमा हिँड्या पनि एक्लै परिन्छ नि, एक्लै परिन्छ नि. नरु भन्छु तर यसै आँखा भरिन्छ नि, नरु भन्छु तर यसै आँखा भरिन्छ नि. नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने. ओ माय थ्याङ्क गॉड, यू. अब गीतहरूको कुरा गर्दा अस्ट्रेलियामा बस्दा त बेसिकली धेरै त इङ्ग्लिस बोल्नु हुँदो रहेछ, गीतहरू पनि धेरै इङ्ग्लिस गाउनुहुन्थ्यो होला, नेपाली गीत कतिको सुन्न पाइन्थ्यो त्यहाँ, कतिको सुन्नुहुन्थ्यो तपाईँले? घरमा हुँदाखेरि चाहिँ हामीले कहिले पनि इङ्ग्लिस गीत सुनेनौँ. ओके, सुन्ने भनेको चाहिँ दिदीले सुन्नुहुन्थ्यो इङ्ग्लिस गीतहरू, मैले चाहिँ कहिले सुनिनँ इङ्ग्लिस. अब थोरै थोरै त दिदीले गाएको सुनेर मात्रै सिकेको थोरै थोरै, तर त्यस्तो घरमा इङ्ग्लिस गीत बजाउने त्यस्तो वातावरण भएन. बाबा मम्मीले चाहिँ नेपाली गीतहरू नै बजाउनुहुन्थ्यो. नेपाली वनमा धेरै ध्यान दिनुभयो बाबा मम्मीले। अनि सुरु सुरुमा बाबा मम्मीले कस्तो खालको गीत सुन्नुहुन्थ्यो, सुरु सुरुमा सुनिएको गीतहरू कतिको याद छ तपाईँलाई, कस्तो गीतहरू धेरै गाउनुहुन्थ्यो, कस्तो गीतहरू सुन्नुहुन्थ्यो सानो तपाईँ? हुँदा चाहिँ मैले त्यति गीत गाउँथेन, अब गाउनु चाहिँ गाउँथेँ तर थोरै थोरै गुण गाउने मात्रै हो. त्यसैले त्यस्तो कुनै स्पेसल गीत धेरै गाउँथे जस्तो त्यस्तो चाहिँ लाग्दैन. हामी भोइसमा फेरि आउनेछ, अलिकति संस्कृत नै एकदम इन्ट्रेस्टिङ लाग्यो, 11 वर्षको हुनुहुन्छ तपाईँ होइन, यति सानो उमेरमा कति धेरै सिकिसक्नु भएको छ, कति काम होइन, कति मजाले एन्सरहरू पनि कति राम्रोसँग गर्नुहुन्छ। संस्कृतले चाहिँ तपाईँको जिन्दगीमा ल्याएको एउटा परिवर्तन चाहिँ के हो, तपाईँ आफैले फिल गर्नुभएको चाहिँ अस्ट्रेलियाबाट आउँदा कस्तो हुनुहुन्थ्यो, अनि संस्कृत सिकिसकेपछि चाहिँ कस्तो भन्नुभयो तपाईँ? अब संस्कृतकै पढ्नको लागि देशै फरि फेरियो ओके, एउटा चिज चाहिँ, पहिलो कुरा देशै फेरियो, देशै फेरियो. एउटा चाहिँ बोल्ने तरिका फेरियो. अब नेपाल आउँदाखेरि चाहिँ बोल्न आउँथ्यो
हल्का फुल्का यस मिलाएर अब टक्कटुक्क पारेर बोलिन्थ्यो, जस्तै अब इङ्ग्लिस नेपाली मिक्स गरेर बोल्थ्यो धेरै जसो। तर नेपाल आएपछि चाहिँ संस्कृत पढेर मलाई नेपालीमा नि सजिलो भयो लेख्न पढ्नमा चाहिँ, त्यो चाहिँ पनि मलाई धेरै सजिलो भयो। अनि तपाईँ आफैमा अरू कस्तो खालको चेन्जहरू आयो? आफैमा जस्तो चेन्ज आयो जस्तो त लाग्दैन, ओके, अब अरूहरूलाई लाग्ला, तर मलाई चाहिँ त्यस्तो आफूमा चेन्ज भयो जस्तो लागेको त अब यस्तै आफ्नो बोलीचाली फेरिएपछि त मान्छे नि थोरै थोरै फेरिएको जस्तो लागेको पनि हुनसक्छ, तर अब मान्छे त म त्यही हो। तपाईँ जस्तै सानो सानो व्यक्तिबाट सानैबाट चाहिँ संस्कृत पढ्नु पर्ने रहेछ कि रहेन अरूले पनि के लाग्छ तपाईँलाई? सबैले त पढ्नुहुन्न नि त, अहिले त आफ्नो भाषै मौलिकता नै बिर्सिसक्नु भयो होइन, के लाग्छ? सबै पढ्नुपर्छ भन्ने छैन, अब थोरै थोरै त सिक्नै पर्छ जस्तो लाग्छ। संस्कृतै नसिके पनि थोरै थोरै भजनहरू, थोरै केही श्लोकहरू त्यस्तो केही सुन्यो भने पनि राम्रो हुन्छ। अब पढ्न सक्यो भने सबै पढेको त झनै राम्रो, तर नसक्ने अलि हरूले पनि थोरै थोरै अब नेपाली नै पहिला राम्रोसँग सिक्नुपर्छ, त्यसपछि थोरै थोरै त्यस्तोहरू सिक्यो भने चाहिँ राम्रो हुन्छ। ओके, श्लोक सुन्यो भने राम्रो हुन्छ भन्नुभयो, तपाईँबाट सुन्यो भने झन् राम्रो होला होइन। केही श्लोकहरू संस्कृतका केही श्लोकहरू हामी अहिले हाम्रो दर्शकले पनि मेबी सुन्न चाहनुहुन्छ, केही छ सुनौ न है, त्यो श्लोकहरू अथवा केही बोल्नुहुन्छ भने त्यो पनि सुनौ। बोल्न चाहिँ अहिलेसम्म चाहिँ सिकिरहेको छैन, अहिले चाहिँ व्याकरण सिक्दैछु, त्यसैले अब त्यो भएपछि चाहिँ बल्ल बोल्ने सिक्छु, त्यो चाहिँ आउँदैन। तर म 5 वर्ष हुँदादेखि नै मैले श्रीमद् भगवद् गीता पढ्दै थिएँ, त्यसै त्यहीबाट केही श्लोकहरू भन्छु। ए हुन्छ, ओके भन्नुहोस्। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किम कुर्वत सञ्जयः कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचिनः मा कर्मफलहेतुर्भू मा ते सङ्गोस्त्वकर्मणि ब्रह्मार्पणं ब्रह्माविर्ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्मसमाधिनः यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मसंस्थापनार्थाय सम्भवामि युगे युगे। कति गाह्रो भयो सुरुमा यस्तो कुराहरू याद गर्न? सानो हुँदाखेरि चाहिँ अब सानो भन्दा नि अहिले पनि सानै हुनुहुन्छ, 5-6 वर्ष हुँदाखेरि चाहिँ सुरु थोरै थोरै सुरु चाहिँ गरेको हो, पर्फेक्टली आएको थिएन मलाई भन्न। तर हामीले कसरी सिक्थ्यौँ भने मलाई दिदीले चाहिँ त्यो अब यो चाहिँ संस्कृतमै हुन्थ्यो, देवनागरी लिपिमा हुन्थ्यो, त्यसरी हामीले त्यसलाई गुगलमा सर्च गरेर अनि इङ्ग्लिसमा ट्रान्सलेट गरेर फेरि कपीमा लेखेर पढ्थ्यौँ त्यसरी। सुरुमा चाहिँ गाह्रो हुन्थ्यो, तर नेपाली पढ्न आएपछि चाहिँ अब केही सार्नु परेन, त्यही बुकबाटै पढ्न सजिलो भयो अब। अनि याद गर्नुमा चाहिँ पहिला गाह्रो हुन्थ्यो, अब त्यति याद हुन्थेन सानो हुँदा, अहिले चाहिँ लगभग 12 अध्यायसम्म चाहिँ कण्ठ भइसकेको छ, 18 अध्याय। शिव ताण्डव आउँछ? सिक्दैछु। सिक्दै हुन्छ? कति कतिसम्म सक्नुहुन्छ? सकिन्छ अहिले? अहिले एक श्लोक ल फर्स्टको चाहिँ सबैभन्दा अगाडिको श्लोक ल अगाडिको श्लोक सुनाऊ न त। जटाटवी गलज्वल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिताम्भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चन्द्रताण्डवः तनोतु न शिव शिवम्। वाव, थ्याङ्क यू सो मच। र यो संस्कृतको एउटा पाठ भयो, अब भोइसमा हामी आएर ब्याटलमा पनि अघि प्रवेश गरिसकेका थियौँ हाम्रो कुराको कुरा गर्दाखेरि होइन। सो ब्याटलमा प्रवेश हुँदा सुरुमा प्रमोद सरको टिममा जाने तपाईँले आफै माइन्ड मेकअप गर्नुभएको रहेछ फर्स्टमा होइन, फेरि छेवाङ सरकोमा जानुभयो, कुनै दिन रिग्रेट गर्नुभयो कि भएन? छेवाङ सरकोमै आएछु थ्याङ्क गड भन्नुभयो, त्यस्तो चाहिँ भयो होइन भनेको त्यस्तो नराम्रो भन्न खोजेको होइन, तर आफ्नो अब सुरुमा उतै जान मन थियो, तर पछि त्यहाँ गएर नि राम्रो हुँदो रहेछ अब, किनभने सिजन अब भोइस
भोइस ठुलोहरूको नैदेखि फर्स्टदेखि अब प्रमोटरकोमा जानुपर्छ नि छ, तर अब अरूहरूकोमा नि जानुपर्छ भन्ने जस्तो लाग्छ. तर प्रमोद सरले धेरै राम्रो सिकाउनुहुन्छ त्यसमा चाहिँ, तर अब रिग्रेट चाहिँ त्यस्तो भएन. अब सबै कोचहरूको कुरा गरौँ ल, हामी सुरुमा छेवाङ सरको कुरा गरौँ. कस्तो हुनुहुँदो रहेछ छेवाङ सर, अनि छेवाङ सरबाट के के कुराहरू चाहिँ तपाईँले लाइफ टाइमको लागि सिक्नुभयो? छेवाङ सर अब मान्छे कस्तो हुनुहुन्छ भने अब कस्तो हुनुहुन्छ बुझ्नुभयो नि त तपाईँले त धेरै टाइम स्पेन्ड गर्न पाउनुभयो उहाँसँग होइन. अब धेरै दर्शकहरूले त उहाँको गीत मात्र सुन्नुभएको छ, तपाईँले टाइम स्पेन्ड गर्नुभएको छ, कति कुरा सिक्नुभएको छ, कस्तो पाउनुभयो छेवाङ सर? काम हुनुहुन्छ सर, के अब काम काम खालको हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ त्यस्तो खालको हुनुहुन्छ छेवाङ सर चाहिँ. ओके, अनि उहाँमा के अब धेरै टाइम बस्दा त कति कुरा रिस उठ्ने हुन्छ नि, छेवाङ सरले यो चाहिँ सुधार्दै हुन्थ्यो भन्ने त्यस्तो लागेको केही छ? त्यस्तो त मलाई केही लागेन. अब कोचलाई त्यस्तो त कहाँ सोच्छ, त्यस्तो त कहिले सोच्न आएन. धेरै स्ट्रिक्ट हुनुहुन्छ अथवा सिकाउँदाखेरि गाली गरी सिकाउनु त्यस्तो केही भएन? कहिले गाली गर्नु भएन, त्यस्तो त कहिले भएन. कोचबाट धेरै सिकिन्छ, छेवाङ सरबाट के के सिक्नु भयो तपाईँले? अब पहिलो कुरा त अब गीत कस्तो छ त्यसको बारेमा धेरै सिकाउनुहुन्छ, अब जुन गीत परेको छ त्यसकै अनुसार चाहिँ सिकाउनुहुन्थ्यो. अनि अब ब्याटलको कुरा गऱ्यो भने अब हामी तिनजनामा चाहिँ सबैभन्दा जस्तो पर्फर्मेन्स गर्न आउने चाहिँ म थिएँ, मलाई धेरै सिकाउनुहुन्थ्यो त्यो चाहिँ. अब त्यसो भए ब्याटलमा त्यो पर्फर्मेन्स गर्दा चाहिँ सजिलो भयो मलाई. पहिला चाहिँ मलाई त्यो एउटै ठाउँमा गाउने आदत परिसकेको थियो, तर पछि अब घुम्ने अब त्यस्तो कुराहरू सिकाउनु भयो. अनि लिएर अनि अर्को कन्फिडेन्सको कुराहरू भयो, त्यस्तै कुराहरू धेरै सिकाउनु भएछ. अब मिलन म्याम मामलाई, मिलन म्याम कस्तो लाग्यो तपाईँलाई, कति भेट्नु भएको छ, गफ गर्नुभयो, कस्तो लाग्यो मिलन म्याम? मिलन म्याम चाहिँ सबैलाई यस्तो माया गर्ने खालको हुनुहुन्छ. ओके, अब कस्तो सिकाउनुहुन्छ त्यो चाहिँ थाहा छैन मलाई, अब मलाई कहिले सिकाउनु भएको छैन. तर अब त्यो अरूहरूलाई सिकाएको देख्दाखेरि चाहिँ धेरै माया गर्ने खालको जस्तो लाग्छ. उहाँकै टिममा सानो भाइ आलप पनि थियो, धेरै माया गर्नुहुन्थ्यो उसलाई नि. अब धेरै माया गर्ने खालको हुनुहुन्थ्यो, अब त्यही हो देखेको त मैले. ओके ओके, सो आलप कति माया लाग्छ तपाईँलाई चाहिँ? धेरै लाग्छ, धेरै लाग्छ. अब कोचमै छौँ, कोचको सकौँ अनि अनि आउँला हामी कन्टेस्टेन्टमा है. अब प्रमोद सर कस्तो कस्तो लाग्थ्यो तपाईँलाई हेरिरहँदा प्रमोद सर केही टिममा आउन खोज्नु भएको रहेछ, अनि त्यहीँ आइसकेपछि कस्तो पाउनुभयो प्रमोद सरलाई? प्रमोद सरको फेरि सिङ्गिङ स्टाइलै अर्कै छ, त्यसले त्यो त्यहाँ सबैभन्दा एक्सपिरियन्स नै प्रमोद सर हुनुहुन्छ. जस्तो एउटा टिचिङ स्टाइलको बारेमा त केही भन्नु पर्दैन. अब त्यस्तो प्रमोद सरसँग चाहिँ त्यस्तो बोल्न चाहिँ त्यति पाएको छैन मैले, त्यस्तो चाहिँ थाहा छैन मलाई त्यति. पाउनु भएन, होइन बोल्नै पाएन भन्दा नि अब त्यस्तो इन्टरेक्ट गर्ने त्यस्तो चाहिँ त्यस्तो कहिले भएन त्यस्तो. मन थियो थियो, अब आफ्नो टिमलाई सिकाउनु बिजी हुनुहुन्थ्यो अरू कुराहरूमा, अब ठिकै छ, अब भेट्न पाइहाल्यो, अब त्यही ठिक छ मलाई. अब पछिसँगै गीत गाउन नि सकिन्छ होइन, त्यो त थाहा एउटै फिल्ड भएपछि. अब मेलिना राईमा जाउँ, मेलिना म्याम कस्तो लाग्यो? त्यहाँ सबैभन्दा चारवटै कोचहरूमा सबैभन्दा स्विट चाहिँ मलाई मेलिना म्याम लाग्यो. स्विट लाग्यो, ओके, कस्तो कस्तो कुराहरू एकदम स्विट छ उहाँको, अन्त हुन्छ नि तपाईँले अलि मजाले बुझ्नुभयो. आफ्नो टिममा नभएकोहरूलाई नि आफ्नो टिम जस्तै माया गर्नुहुन्छ त्यस्तो चाहिँ. आफ्नो टिम मलाई मलाई त्यही जस्तै त्यही स्टुडियोमा सिकाउन आउँदाखेरि मलाई अरूहरूलाई भेट्दाखेरि पनि राम्रोसँग नमस्ते लाइक हामीले नमस्ते भन्दा रियाक्ट गर्ने अनि के भन्ने हामीले कस्तो गायौँ भनेर जस्तै आफ्नो टिम जस्तै ठान्नुहुन्थ्यो हामीलाई. तपाईँहरूलाई नै सिकाउनु भयो? सिकाउनु चाहिँ सिकाउनु भएन, तर तिमीले स्टेजमा कति राम्रो गएको थियौ, पास्ट पर्फर्मेन्सहरूको बारेमा चाहिँ भन्नुहुन्थ्यो. ओके, अब फेरि हामी एकछिन अस्ट्रेलिया जाउँ है. अस्ट्रेलियामा दिदीले गाएको सुनेर इङ्ग्लिस गीत केही सिकेको छु भन्नुभयो, अब हामीले संस्कृत पनि सुन्यौँ होइन, संस्कृत पनि सुन्यौँ, नेपाली पनि सुन्यौँ, एउटा मिल्छ भने अहिले एउटा इङ्ग्लिस सङ पनि सुनाऊ न त. इङ्ग्लिस सङ चाहिँ मैले सुनेको मात्रै हो, गाउने चाहिँ होइन, इङ्ग्लिस गाउने होइन, सुन्ने मात्रै हो, त्यस्तो केही तयार चाहिँ गरेको छैन. मतलब ठ्याक्कै गाइराख्ने बानी चाहिँ छैन? छैन, ए सुन्ने मात्र, अब कम्प्लिटली नेपालीले नै रिप्लेस गरिसक्यो भन्दा पनि भएन. होइन त्यस्तो त होइन, अब घरमा दिदीले मात्रै गाउने होइन, त्यस्तो इङ्ग्लिस सुन्नुपर्छ भन्ने त्यस्तो लागेन. अब धेरै जस्तो हिन्दी इङ्ग्लिस त्यस्तै हिन्दी नेपाली नै धेरै सुन्ने भएकोले चाहिँ अब इङ्ग्लिसतिर त्यति त्यो
अब इङ्ग्लिसमा क्लासिकल गीत हुँदैन, त्यसैले त्यो जनर पनि नमिल्ने भएकोले अब त्यस्तो चाहिँ मलाई कहिले इङ्ग्लिस गीत धेरै सुन्ने जस्तो बानी चाहिँ कहिले लागेन। अब क्लासिकलकै कुरा गर्दा तपाईँले त आइडल पनि तारा देवीहरूलाई मान्नुहुँदो रहेछ, को कसलाई मान्नुहुन्छ तपाईँको आइडल सुनाउन? तारा देवीज्यू अनि अरुणा लामाज्यू, उहाँहरू चाहिँ नेपालको हुनुहुन्छ। अनि अब आइडल मान्ने त नेपालको मात्रै हुँदैन, अब अरू देशहरूको नि। मलाई चाहिँ उहाँहरूभन्दा नि सबैभन्दा ठुलो आइडल मान्ने चाहिँ इन्डियाबाट लता मङ्गेशकरज्यू सबैभन्दा मान्ने चाहिँ उहाँ। तपाईँ किन यति धेरै पुरानो पुरानो सिङ्गरलाई फलो गरिराख्नु भएको छ? कतिजनाले तपाईँ तपाईँको एजकोले त कतिले सुन्नु पनि भएको हुँदैन होइन, तपाईँले त कति पुरानो सिङ्गरहरूलाई फलो गरिराख्नु भएको छ, के छ? सानोदेखि त्यस्तै गीत सुन्ने भएकोले मात्रै हो कि अब अरू गीत नयाँ गीतहरू सुन्ने भएको भए चाहिँ त्यस्तै राम्रो लाग्थ्यो। तर मतलब नयाँ गीतहरू खासै सुन्नु भएको छैन? होइन, सुनेको चाहिँ छु तर त्यस्तो अब फेभरेट भनेर राखेको छैन। ओके, अब फेभरेटहरू चाहिँ पुरानो नै, अब पुरानोको त स्टाइलै फरक हुन्छ। कोचहरूको गीतहरू सुन्नु भएको छ कि छैन? सुनेको छु। सेवाङ सरको फेभरेट सङ खै अहिले लास्टमा सम्झेछ भने भनौँला। होइन त्यस्तो गीतहरू सबै राम्रो लाग्छ तर त्यस्तो फेभरेट भनेर चाहिँ राखेको छैन। छैन, फेभरेटमा तिनजना सिङ्गरकै छ अघि भन्नुभयो, अरूहरू नै हुनुहुन्छ तर फेभरेट। ओके, अब कन्टेस्टेन्टमा आऊ होइन, त्यो भोइसभरि तपाईँसँग धेरै कोसँग मिल्नुहुन्थ्यो? तपाईँको बेस्ट फ्रेन्ड अब बनियो होला नि, कोही न कोही बनिनु भयो होला, कोसँग धेरै मिल्नुहुन्थ्यो? बेस्ट फ्रेन्ड चाहिँ अब हाम्रै टिमको भन्ने हो भने चाहिँ अब मसँग चाहिँ धृतिका, छेसाङ दिदी चाहिँ मेरो टिमबाट चाहिँ बेस्ट फ्रेन्ड। जस्तै अब बेस्ट फ्रेन्ड भन्दा नि धेरै मिल्ने जस्तो, अब टिम मिलानबाट चाहिँ नुनिन, अस्ति हाम्रो इन्टरभ्यू पनि भइसक्यो। अनि अब आलव त बेस्ट फ्रेन्ड भयो नि, भाइ जस्तो लाग्छ। अनि अरू को छ, कसलाई चाहिँ एकदम मिस गर्नुहुन्छ तपाईँ अब 25 सम्म पनि? अहिले कसलाई धेरै मिस गरिराख्नु भएको छ त्यो टिममा? अहिले त त्यस्तो मिस भएको छैन, अब धेरै भएको नि छैन त्यहाँबाट बाहिरको। अनि पछि करियरमा वा तिनीहरू साथीहरूसँगै हो भेट्ने, त्यस्तो मिस चाहिँ भएको छैन। घरि फोनमा कुरा गरिरहेको हुन्छु, त्यस्तो भनेपछि पछि सँगै एउटै बाटो छँदैछ, अहिले केही टाइम मात्र हामी ग्याप भएको हो भन्ने भइरहेको छ। जस्तो कि अब सुरुमै आउँदाखेरि होइन तपाईँलाई मै विनर हुन्छु भन्ने थियो कि म कुन उयोसम्म पुग्छु भन्ने केही थियो? हुन्छ नि, केही न केही सोचेको हुन्छ नि त, मतलब लाइनबाट यो स्टेपसम्म चाहिँ पुग्छु होला अथवा म विनर नै हुन्छु भनेर आउनुहुन्छ कतिजना, त तपाईँको के थियो? ब्लाइन्ड हुनुभन्दा अगाडि नै फोर चेयर टर्न गर्छु होला जस्तो सोच्दै राखेको थिएँ। अनि फोर चेयर टर्न भएपछि अब ब्याटलमा नि पास हुन्छु जस्तो लाग्यो। अब त्यो दुइटा त आफ्नो सिङ्गिङले गर्दा हो, अब त्यसपछिको चाहिँ अब भोटिङ हो। त्यसै त्यस्तो माइन्ड प्रिपेयर चाहिँ गरेको थिएन पुग्छु होला कि हुँदैन भनेर, तर अब सेमी फाइनलसम्म पुगेको भोटले हो, त्यही भएर अब राम्रै लाग्छ। अब फाइनलसम्ममा पुगेर विनर हुन नसके पनि अब ठिकै छ, अब विनर हुन पनि सबैभन्दा ठुलो कुरा चाहिँ होइन। सेमी फाइनल भनेको नि फाइनल जस्तै हो। ओके, सेमी फाइनलमा पुगे पनि तर धेरैजनाले चिनिसक्यो, झन् छेउमा पुगिएको हो नि त सेमी फाइनल त, एकदम नजिक, विनरको एकदमै नजिक पुगेर फर्किनु पर्दा होइन, त्यो एउटा ताजै लिएर आउँछु भन्ने हुन्छ नि त, त्यो पुगेपछि त अब अलमोस्ट नजिक, अब त मै पो हो कि भन्न पनि थालिन्छ होइन। अनि त्यो टाइममा पुगेर आउँदाखेरि चाहिँ तपाईँ रुनु भयो कि भएन? अनेस्टली भन्नुपर्दा त्यहाँ रुनु भएन? घरमा आएर मम्मी बाबासँग हामीले हेरेका थियौँ, त्यहाँ त एकदम तपाईँ स्ट्रङ भएर आफूलाई कन्ट्रोल गरेर बस्नुभयो होइन, घरमा आएपछि त्यो कतिको चित्त दुख्यो, कतिको रुनु भयो कि भएन तपाईँ? त्यहाँ स्टेजमा चाहिँ त्यति रोइनँ, ब्याक स्टेजमा नि रोइनँ, तर घर आएपछि मात्रै रोएको मजा। कुन कुराले एकदम हर्ट गरेको थियो? त्यो त हर्ट भन्दा नि होइन, अब आउट भएपछि जसलाई नि थोरै मन चित्त त दुख्छ, तर अहिले चाहिँ त्यस्तो केही लाग्दैन साथीहरूसँग भाइ भनेर इन्टरभ्यू पनि भएको थियो। अनि त्यसपछि फेरि घर आएर चेन्ज गरेर सबै गर्दाखेरि त एक बजे सुतेको खाना खाँदिनँ, बेलुका त खाने खानै पाएन, धेरै ढिलो भइसकेको थियो। त्यस्तो त केही भएन, अब निन्द्रा नलाग्ने, टेन्सन हुने त्यो भयो कि भएन?
मलाई झन् सुत्न मन लागिरहेको थियो। ए ओके, सो अब तपाईँ सेमी फाइनलसम्म पुग्नुभयो, अरू 8 जना हो फाइनलमा पुग्नु भएको छ, तपाईँको मनैबाट चाहिँ कसले जित्छ जस्तो लागेको छ? अब कोही कोही न कोही देखिन्छ नि त, तपाईँले चाहिँ अब दावेदार को लाग्छ सायद उसले चाहिँ जित्छ है जस्तो लागेको कोही हुनुहुन्छ? फाइनलमा त भोट लियो त्यस्तो कसैले भन्नै सकिन्न। भोट अब सबै राम्रो राम्रोहरू भोटले बाहिर पनि फाइनलसम्म पुग्यो पनि त्यसैले अब सबैभन्दा राम्रो जित्न नि सक्छ जित्न नसक्ला त्यसमा चाहिँ केही त्यो भोटमै डिपेन्ड हुन्छ। सक्दैन ओके, तपाईँको मनैबाट चाहिँ यसले चाहिँ जित्यो हुन्थ्यो म त आउट भइहालेँ होइन सेमी फाइनलबाट, यसले अब उसले चाहिँ जित्यो हुन्थ्यो भन्ने कोही छ त्यस्तो लागेको? अब म आउट भएपछि चाहिँ अब मेरै टिमको 2 जना मध्ये 1 जना जितोस् जस्तो लाग्छ मलाई चाहिँ, किनभने आफ्नो टिमबाट जो जिते पनि आफू जिते जस्तै हुन्छ, त्यही भएर अब म त जान सकिनँ तर 2 जना त छ नि त मेरो टिममा अझै। अब टिम छेवाङ अब पहिलोचोटि आउनुभएको भोइसमै, अब पहिलोचोटि आउँदा जित्यो भने चाहिँ झनै राम्रो हुन्छ, राम्रो त्यहाँबाट आफ्नो टिममा होइन, त्यही भएर चाहिँ आफ्नै टिम जितोस् जस्तै लाग्छ। ओके, यो खुसीमा एउटा गीत सुनौ अहिले, हुन्छ नेपाली नै सुनाऊ है। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। ओके, देशप्रति कति माया छ भन्ने त बुझेकै छ होइन, मम्मी बाबादेखि सबैले यहीँ ल्याउनु भयो, तपाईँले पनि कति माया गर्नुहुन्छ भन्ने बुझेको छ। अहिले त सबै अस्ट्रेलिया जाउँ अमेरिका जाउँ भन्ने टाइममा तपाईँ उहाँबाट यहाँ आउनु भएको छ आफ्नो नेपाली भाषा सिक्न संस्कृति सिक्न होइन, भने चाहिँ कति माया गर्नुहुन्छ भन्ने त थाहा छ। अस्ट्रेलिया र नेपालको जीवनमा चाहिँ तपाईँले पाउनुभएको ठुलो डिफ्रेन्स चाहिँ, तपाईँको नजरले देखेको डिफ्रेन्स चाहिँ के हो? त्यहाँको त वातावरण फरक छ, यहाँ त्यहाँ कम्पेरिजन त धेरै नै छ। अब यहाँ चाहिँ अब छिमेकीहरू सबै चिनेको हुन्छ, अब चाडपर्वहरू मनाउँदाखेरि रमाइलो हुन्छ, अब केही भयो भने सबैले हेल्प गर्ने त्यस्तो हुन्छ। अब त्यहाँ त अब चिनेको छ भने मात्रै हुन्छ कि अब आफ्नै घर त हुन्न, अब किनेको हुन्छ कि रेन्टमा हुन्छ त्यहाँ, त्यही भएर त्यहाँ वरिपरि बस्ने मान्छेहरू चाहिँ हाम्रो चाहिँ त्यस्तो यहाँको जस्तो फेरि हुँदैन। अब साथीहरू त हुन्छ तर आफ्नै घर वरपर एउटै बाटोमा चाहिँ त्यस्तो चाहिँ हुँदैन। मेरो चाहिँ थियो तर सबैजनाको त हुँदैन नि त, अब पुरै कम्युनिटी नभए नि एक दुई घर चाहिँ फरक चाहिँ मेरो बेस्ट फ्रेन्डको घर नै थियो, ऊ पनि नेपाली नै थियो, त्यही भएर मलाई चाहिँ त्यस्तो साथीहरूको अभाव त्यस्तो चाहिँ त्यस्तो भएन, तर अरूहरूको लागि चाहिँ त्यहाँ गाह्रो हुन नै सक्छ। त्यो त्यहाँको यहाँको फरक छ, फेरि त्यहाँ पनि राम्रो छ, त्यहाँको सुविधा इन्भाइरोमेन्ट सबै त्यस्तो राम्रो छ, यहाँ चाहिँ अलि त्यस्तो छैन, तर दुइटै चाहिँ आफ्नो आफ्नो कुरामा चाहिँ राम्रो छ, आफ्नो आफ्नो ठाउँमा राम्रो छ भन्ने भयो। अब भोइस मात्र होइन, भोइस त भर्खर स्टार्टिङ हो तपाईँको होइन, अब लाइफमा अब धेरै छ गर्न, तर अहिलेको लागि रिसेन्टली गीतहरू केही ल्याउने तयारीहरू केही छ तपाईँको? त्यस्तो अहिले चाहिँ छैन तर पछि होला, ओके अहिलेको अहिले नै त्यस्तो चाहिँ सोचेको। अब अस्ट्रेलिया जानु अगाडि त होला नि त, म केही गीतहरू मेरो दर्शकहरूलाई छोडिदिएर जान्छु भन्ने त्यस्तो तयारी होला नि त है? हुन्छ जस्तो लागिरहेको छ। ओके, अब भोइसमा गएपछि चाहिँ धेरैजनाले चिनिसक्नु भएको छ मलाई, अब धेरैजनाले गीत दिन सक्नुहुन्छ, त्यसैले कारण चाहिँ मैले दर्शकहरूको माझ चिनिन सक्छु, तर अब अहिलेको अहिले चाहिँ हुन्छ जस्तो लाग्दैन, तर अब पछि अझै टाइम छ, हुन चाहिँ सक्छ जानुभन्दा अगाडि चाहिँ अफकोर्स म केही गीतहरू दर्शकलाई दिएर जान्छु भन्ने चाहिँ छ है। ओके, अब अन्तिम अन्तिममा छौँ होइन, अन्तिममा एउटा गीत सुनौ न त, लास्ट सङ। अब धेरै गीत गाउन लाग्नु भयो भन्दै हुनुहुन्छ होला होइन, तर धेरै दर्शकले मन पराउनुहुन्छ भएको छ। ओके, एउटा मैले चाहिँ लाइभ सोको
मा चाहिँ एउटा गीत गाएको थिएँ नबिर्से तिमीलाई, त्यही गीत गाएर चाहिँ मैले फोर स्ट्यान्डिङ ओभिसन अनि पर्फर्मेन्स अफ द डे पनि पाएको थिएँ, त्यही गीत गाउँछु मैले। नबिर्से थ्याङ्क यू सो मच। सो थ्याङ्क यू, आइदिनु भयो यो समयको लागि, विशेष धन्यवाद। अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब भोट पनि माग्नु मिलेन अब त्यस्तो भन्ने चिज त्यस्तो चाहिँ छैन। अब म भोइसबाट थ्याङ्क यू भनौँ न त यो सपोर्टको लागि। म भोइसबाट बाहिरे पनि तपाईँहरूले मलाई धेरै सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अझै आगामी दिनहरूमा भोइसमा नबढे पनि अरू कुराहरूमा, गीतहरू लगायत अरू आफ्नो करियरको लागि मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा लागिरहेको छ। थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच। थ्याङ्क यू।